रमाइलो टेलिभिजनको लागि ओइपीएल द्वारा प्रस्तुत जे होला होला जे होला होला जे होला होला नेता हाकिम न त कर्मचारी सानो ठुलो भन्दैन यो सबै बराबरी घर बेटीको कथा हो यो भडावालको व्यथा कलाकारको कथा हो यो कविजीको व्यथा राजनीतिको कथा हो यो बेरोजगारको व्यथा सबको आफ्नै कथा सबको आफ्नै व्यथा सबको आफ्नै कथा सबको आफ्नै व्यथा जय शम्भु बोला जे होला होला जे होला होला जय शम्भु बोला जे होला होला जे होला होला जे होला होला जे होला होला अब हेर्नुहोस् राजनीतिमा चुनावै गर्न नपर्ने भइगयो नि अब संविधान संशोधन गरेर भए पनि हारे नेतालाई सांसद बनाइहाले त्यत्रो खर्च गरेर यो चुनावको नाटक किन गर्नु पर्यो त्यही भएर हेर्नुहोस् यो कोरोना भाइरस नहटेसम्म म संसद भवनमा उपस्थित नै हुन्न ल जानुहोस् अब हाम्रो कुरा कसैले सुन्दो रहेछ के अन्त कुरा बुझ्नुभयो होइन हामीलाई हेप्ने परे बस भन्नुहुन्छ होइन तपाईँलाई आज के भएर बाबा कोरोना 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 रे लाउनु नै तपाईँलाई कोरोना लागिसक्यो त्यसो भए त हस्पिटल गइहाल्नुहोस् है किन बसिरहनु भएको त बाबा मलाई कोरोना भएको छैन क्या त्यो कोरोना भाइरसले सताउँछ भनेर सतर्कता अप्लाई राखे मात्र हो तिमी पनि यो कोरोना भाइरस नहटेसम्म तिमी यहाँ आउँदैन आऊ फोनबाटै कुरा गरौँला क्या तिमी र हामी अब बाबा नै त्यस्तो भन्नुहुन्छ भने मैले के भन्नु अहिले काला यत्रो प्रविधि छ भिडियो कल गरौँला च्याटिङमा कुरा गरौँला अहिले त तिमी गइहाल ल गइहाल त छोरी जस्तो हो क्या अनि बाबा बाबा नभनेर के बोयफ्रेन्ड भन्नुहोस् त ए त्यस्तो अनि हराए मान्छे त सांसद भइसक्यो त भयो त मलाई पनि तिम्रो पार्टीबाट रिफर गरेर सांसद बनाइदेऊ न गाह्रो छ हो माइ हर्ट गाह्रो छ मेरो लागि त तिमीलाई गाह्रो भइहाल्छ नि उहाँहरू नेताहरूले छोरीलाई मेयर बनाइसके बुहारीलाई नेता बनाइसके ज्वाइँलाई काका पुऱ्याइसके तिमी भने मेरो लागि केही पनि गर्दैनौ यति कुरा भन्न आगिरहेछौ अब जाऊ जाऊ रे हो त जाऊ भने अरू बेला त माई हार्ट कहिले भेट्ने भनेर हाजिर हुन्थ्यो त आज भोलि के भयो कोरोना के कोरोना यो कोरोना भाइरसले गर्दा स्कुल कलेज त बन्द हुन लागिसके भोज भतेर पिकनिक पार्टी केक काट्नेसम्म त बन्द भइसके अझ त्यति मात्र हो र अङ्कमाल नगर्नु हात नमिलाउनु खाना पाक्ने गरेर पकाएर खानु भनेको छ त्यति कुरा पनि तिमीलाई थाहा छैन थाहा छ थाहा छ भनेपछि हामी नभेट्ने अब ज्यानभन्दा ठुलो गर्लफ्रेन्ड होइन क्या माई हर्ट त्यस्तो
अस्तो त खूब ज्यादै दिन्छु भन्थ्यो त अनि आ उहाँको डेट एक्सपायर जान के काम आ त ताजा जान यता हाजिर छ म्याडम जी मिश्र जी तपाई आफ्नो औकातमा बस्नुस् हा त हामी आफ्नै औकातमा बसेका छौ हजुर अनि आफ्नो औकातमा बसे मान्छे मलाई डेट एक्सपायर भनेर किन बना भन्नुभयो ऊ त हजुर हामी जस्तो देखे उही भन्दै छ ए भनेपछि तिम्रो ताजा ज्यान छ हैन हा त कुनै शंका छ र हजुर छैन छैन मलाई तिम्रो ज्यान हैन गाला चाहिँ चाहिएको यता आउ न हा त हजुर के तपाई हाम्रो गालामा बोइखाना मोइखाना हैन चर्कन खानालाई बोलाको पुग्यो हैन अब त अरे बाप्रे बाप्रे पुरा जोरै आयो हेर मिश्र माया प्रेममा बुढा तन्नेरी भनेर हुँदैन मेरो लागि यी पिण्डु बाह्रै महिना उस्तै हुन् कोरोनाले लान नसकेका मिश्र देख्यौ त मिश्र मेरो माई हटको त ओहो हुन नसकेको कविको कविता पनि छापेको रहेछ यहाँ किन आज मलाई अलिकति सन्चो पनि छैन बजार गएर ग्यास अर्डर गरेर आउज फेरि मास्क लगाएर जाऊ नि मास्कै पाउँदैन बजारमा त्यो व्यापारीहरूले सब लुगाएर ल्याइसक्यो टुकुन्छ्या त्यो पाइहाल्यो भने पनि भाउ बढाएर 100-200 भनेर ल्याउँछ का खै यो देशमा पनि यी सुक्या रोटीहरूले के अन्त ल्याउ अब तिमी जस्तै मान्छेले देश चलाएको भएर यस्तो भएको नि टुकुन्छ्या कसरी तिमी पनि नहुनी नहुने कुरा भनेर ल्याउँछ त्यो देश चलाउने मान्छेहरू पनि नहुनी नहुने धेरै कुरा गर्छ नचाहिने कुरा चाहिँ नगर है सुक्या रोटी जाऊ खुरुक्क ग्यास अर्डर गर्न त्यो अस्ति भर्खर मात्रै ल्याएको होइन भने फेरि किन ल्याउनु पर्यो कोरोनाको त्रास छ के हो नि दुई तिनवटा एक्स्ट्रा त राख्नु परेन अनि फेरि बजार जाँदाखेरि धेरै मान्छे भएको ठाउँ नजानु पशु पन्छीलाई नछुनु घरमै त्यो पशुको सङ्कट परिरहेछ टेन्सन छैन मलाई त अनि मुखमा मास्क नभए रुमालै बाँधेर भए पनि हिँड्नु हस् तर त्यो रुमालै छैन मसँग छुयाउ ल एकछिन पख ल यसरी बाँधा है यसले नाक छोप मेरो कोठीको कसम झन्डै हामी बुढाबुढी बेहोस भएका त्यति नै गऱ्यो भने त टिकटक पो रहेछ हो त नि जय दुनियाँ केटाकेटीले टिकटक गर्न हुने मैले चाहिँ गर्न हुँदैन भनेर कुनै कानुनमा लेखेको छ र छैन हो त्यही भएर मैले पनि टिकटक गरेको बरु जय र म पनि गरौँ न टिकटक हुन्छ नगरे नगर नि त टिकटक मेरै छोरी निम्कीले गर्छ टिकटक अहिले छोरी गरौँ टिकटक ए मेरो काँडे भ्याकुर बुढा म गरौँ त टिकटक टिकटक गरे नि गर टिकटक गरे नि गर कमाउने म छँदैछु खर्च गर्ने त तिमीलाई आमा छोरी छाएछ रमाइलो गर्नु पनि गर के के गर्नुपर्छ गर जोइ तिमीले जस्तो डले काम गर्न जाने छैन हामीले अनि कमाउने काम तिमीले नगरेर हामीले गर्नु त होइन त छोरी अनि मम्मी मम्मी बरु तपाईँमा भएको त्यो टिकटक गरौँ न है मामु कसरी गर्ने यहाँ देखाउ न निम्कु भइहाल्छ नि मामु है नगर्छु अनि हजुर गएछ ल आँखा र कान सट्टी हुनुपर्छ बाँच्नुपर्छ दुनियाँमा अनेक थरी देखिन्छ भने त्यो रहेछ मेरो कोठीको कसम आज फर्स्ट टाइम यसरी बुढी बाख्री उफ्रेको पनि देख्यो के भन्यो के काडे भ्याकुर मेरो मम्मीले जे पाए त्यही नभन है ल ल ल अब म केही भन्दिनँ तिमी आमालाई खाइ मात्रै हन्त काली बुढी मात्र भन्छु हुन्छ
हजुर अब म गएँ यहाँ पत्ता मात्र गएँ नमस्कार त कोरोनाले लगिहालोस् मामु त्यसो नभन्नु न ऊ त मेरो बुढा हो नि कोरोना भाइरस त शत्रुलाई पनि नलाओस् के आइज न त त्यसो भए कोरोना भाइरस सम्बन्धीको टिकटक बनाऊ न त हो बनाऊ न त आइज न पहिला हजुर भनिस् ल होइन के जात्र ल पाल पाली ब्रो आफ्नो हिसाबले सोध त आजको दिनमा बताइदिनुहोस् तपाईँले किन कुपनलाई यस्तो गराउनु भएको छ के एकपल्ट बताइदिनुहोस् पसलेहरूले वा सबै मास्क जति लुकाउन थाले त्यही भएर कोरोनाबाट बच्नलाई यस्तो गरेको अरू के भन्नु छ भनेपछि पसलेहरूले तपाईँले मास्क लुकाए अब सम्पूर्ण पसलेहरूलाई छ नि कारवाही गर्नुपर्छ किनभने तपाईँहरू महिलालाई ठिकै छ कपाल यस्तो गर्नुहुन्छ तर हामी बिचरा पुरुषलाई छ नि कपाल पनि पुग्दैन आजको दिनमा उच्च प्रो हेर्नुहोस् हामी कारवाहीतिर लाग्नुपर्छ माया के नारे पसा आमामा भयो नि के जात्र पालपाल ब्रो लठु लाग्न त लहर लहर आइरहेछ नि त हो र ब्रो ओ मिसा जित हे बिउ कोरोनाले मर्छ कि क्या हो आमामा है छ त ब्रो ल पालपाली ब्रो अब म लठु नारायणको लिन्छु त चाहिँ दामी तरकारी छ त ओके ब्रो आम्मा लट्छु ब्रो होइन के पारा हो घाँचीमा लाउँछ यो मुखमा लाएर के यत्र गरेको यस्तो के गरेको भन्ने नि अब त्यो कोरोना भाइरस आयो भनेर बजारभरि बिग बिग हल्ला सुने देखेको छैन तेरो बाहरूले त्यो मास्क लुकाएर ल्यायो मास्क नपाएर यो बानेर हिँडेको अनि किन त्यस्तो भएको त लट्ठु ब्रो अब तेरो बाट्यो व्यापारीहरूलाई सोध्न कहाँ त्यो कुन्छ्याङ अशक्ति मलाई पो सोधेर ल्याउँछ चियामाथि नेपालीहरूको बानी नै त्यस्तै छ जे चिजको आवश्यकता पर्यो भन्छ त्यही चिज लुकाउने अनि पछि व्यापारीहरूले महँगोमा बेच्ने अनि खोकी लगाएको छ कि छैन टाउको दुखेको छ कि छैन छाती दुखेको छ कि छैन अनि ज्वरो 104 माथि आएको छ कि छैन कहाँ अशक्ति टुकुन्छ्या तिमीहरूलाई किन चाहियो भन् त यस्तो लक्षण भयो भने कोरोना हुन्छ रे के ए अनि यस्तो भएको भएछ है तुरुन्तै जचार औषधि खानुपर्छ गरेर के लट्ठु ब्रो ल मलाई त के पनि भएको छैन मैले त यो मुखमा यो पट्टी बाँध्यो तिमीहरू युट्युबीहरू पनि यो बिचमा डोरी बाँधिएर के गरेको यो भन् त तिमीहरू कोरोना कोरोना है अशक्ति टुकुन्छ्या गाई जातीहरू जे पाइटे भन्छ ओहो उसब ब्रो के छ खबर अब यस्तो कोरोना भाइरसको बिबिकी छ त्यही भएर हात छैन क्या ब्रो पाकी खुट्टा मिलाउनु लागेको त पाकिलाको लागि त के गरौँ मैले कोरोनाबाट बच्ने उपाय के कहाँ हात मिलाउने कोरोना सर्छ भनेर मैले आफ्नै देब्रे हात त दाहिने हातसँग मिलाएको छैन तिमीसँग कसरी हात मिलाउने त्यही भएर लात मिलाएको क्या ब्रो हेर भिरखोइरे रौँ भन्दा पनि सूक्ष्म हुन्छ अरे क्या कोरोनाको भाइरस त्यसैले हात होइन बाबु खुट्टा मिलाउने हो खुट्टा मिलाउ त हल्लो हल्लो चाप के गरेको अरू बेला त हामीलाई देख्ने बित्तिकै नजिकै आएर किस गरे चाहिँ गरेर केही पिएको छ भनेर सोध्नुहुन्थ्यो त आज त आफै मास्क लाएर बस्नु भएको छ त फेरि पनि गर्नुहुन्छ क्या अलि परे बस्ने यता नआउने मास्क खोलेर भन्नु न हो यसो तपाईँको मुख हेर्नु मन लाग्यो मेरो मुख हेर्नको लागि त मेरो बॉयफ्रेन्ड होस् हुन त होइन कि तर बन्नु बन्नु लागेको छ मलाई के भनिस् त्यही होइन कतिको कहाँ छ म त्यो घर जग्गा किनबेच पनि गर्छु जग्गाको कारोबार पनि गर्छु अलि राम्रो काम गर्ने भएर तपाईँले मलाई अल इन वान पनि भन्छन् जेसुकै गर मलाई धेरै तनाव नदे है तनाव त हेर्नुहोस् अब तपाईँहरूले हामीलाई गर्नुहुन्थ्यो नि तर के हेर्नु अहिले यो कोरोनाको बिग बिग बिगले गर्दा के अरे होला
जडाहरूलाई चाहिँ एकदम फाइदा भएको छ। कहिले फेरि चेकिङ गर्न थाल्नुहुन्छ यसरी त जडाहरू कन्फ्युज हुन्छ नि। यसो गर्नु न, सन्तले फुक्का गरिदिनु न, अनि त्यो जडा महासङ्घका साथीहरू मिलेर बोतलै बोतल चढाएर फुलमाला लगाएर तपाईँहरूलाई सम्मान गर्छन्। धेरै नखराई, यो लठीले पिडौला भरि हानौला। हान्नमा त तपाईँहरू एकदम खतरनाक चलाक हुनुहुन्छ, चलाक। उहाँ तपाईँहरूको त्यो हाकी मनाउँदै थिएन कुन चाहिँ, उहाँ उसले उहाँ बच्चा बोकेको आइमाईलाई त उहाँ डम्की डम पिडौला भरि हानेर चाहिँ उहाँ झन्डै घाइते बनाएर झन् मारेको थियो। भन्ने बेलामा चाहिँ उहाँ प्रहरी मेरो साथी भन्ने अनि शत्रुको जस्तो व्यवहार देखाउने। हेर खुरुक्क जान्छस् कि म तँलाई? जान त जान्छु म, तर तपाईँले आज मलाई कोटीको कसम जाँच नगर्ने, मैले त मापछि गरेर आएको छु नि, जात्नु नि जात्नु। थाहा त छ नि, तर के हेर्नु यसो बोल्ने मेसो नि, मेरो कोटीको कसम यो हलदानी साह्रै पाक लाग्छ, यसलाई देख्ने बित्तिकै सुहाग्ने बिर्सेला भन्ने डर छ क्या। मैले एउटा जग्गा मिलाएको छु क्या 70 लाखको, कति कमिसन आउँछ? फेरि कमिसन कमिसन भन्छ, अनि तँलाई पनि त्यो हाम्रो पूर्व सञ्चार मन्त्री छ नि, त्यसैको रोग लाग्यो क्या कमिसन कमिसन भन्न लाग। तपाईँको भरै छैन, काम भइसकेपछि फोन उठाउनै होइन अनि भन्नु परेन? ल ल म मिलाएर तिमीलाई, मेरो कोटीको कसम, काम चाहिँ मुख्य जिम्मेवारी भएर काम गर्नु पऱ्यो। छोटकरीमा चाहिँ नभन्नुहोस् है, के मुख्य जिम्मेवारीलाई हेर सविता बहिनी, मेरो घरमा यसरी घरि घरि आइन रह। किन के भयो र दिदी? मास्क पनि लाइन्छ, फेरि कोरोनाले कोतारेर लैजाला नि, फेरि मिति पुगेछ भने लैजान्छ, मिति पुगे छैन भने लैजान्न। उहाँ धरारोबाट खसेको मान्छे त बाँचेको छ दिदी, के कुरा गर्नुहुन्छ? यसो भए मेरो घरबाट हम्फाल न, अनि थाहा पाउँछौ मिति पुगेको छ कि छैन भनेर। त्यसको सुरुवात दिदीबाटै गर्ने हो कि? ल ल के भन्न आएको, खुरुक्क भनेर गए हुन्छ। ग्यास सकिएको थियो भइदिन्न दिदी? मेरोमा त ग्यास सकेर उहाँ लिन पठाएको छु, तिमीलाई चाहिँ कहाँबाट ल्याएर ग्यास दिनु? अब अन्ततिरको ग्यास दिउँ भने हुँदैन होला। छ्या, यो दिदीलाई केही भन्नै नहुने, ल म गएँ। अघि नै जानु पर्ने के, यहाँ न्यारिङ्या न्यारिङ्या गरेर बसिरह। घर भन्यो भने चाहिँ यत्रो बङ्गला छ, मान्छे हेर्दा चाहिँ जहिले पनि माग्ने माग्ने, मलाई त शङ्कै लाग्छ। घर भन्छ यो त घरमा घर कुर्नु बस्या हो कि क्या हो? अर्काले केही भन्यो भने न्यारिङ्यार न्यारिङ्यार भन्नुहुन्छ, अर्काले केही भन्यो भने न्यारिङ्यार न्यारिङ्यार भन्नुहुन्छ, अनि हामीलाई चाहिँ किन कराइराख्नुहुन्छ? मलाई पनि थाहा छ कोरोनाबाट बस्न के गर्नुपर्छ, मलाई पनि थाहा छ कोरोनाबाट बस्न के गर्नुपर्छ। विश्वव्यापी भइसकेको कोरोनाबाट त सचेत हुनुपर्छ। अनि सचेत हुनु त सुक्या रोटी, मलाई के सुनाइरहेको? खानेकुरा पकाउँदा राम्रोसँग पकाउनुहोस्, खानेकुरा पकाउँदा राम्रोसँग पकाउनुहोस्, अनि काम सकेपछि साबुन पानीले राम्रोसँग हात धुनुहोस्। ल ल भो, यसरी मलाई होइन टोलभरि गर भन जाऊ। राम्रो कुरा भन्दा यहाँ कसलाई पछ र, राम्रो कुरा भन्दा यहाँ कसलाई पछ र, हेल्थ चेक क्राइ गर्यो भने कोरोनाले कसलाई बाँकी राख्छ र? ओहो भयो के भयो, के भनेर ल्याउँछ यो कवि? कोरोनाको बारेमा गरुड पुराण सुनाउँदै थियो। कोरोनाको विषयमा पनि गरुड पुराण आइसक्यो? ठिक छ ठिक छ, का ल यसो गर, त्यो कोठा कोठामा गएर यो तिम्रो गरुड पुराण सबले सुनाएर ल्याऊ। हुन्छ घरबेटी लक्ष्मी नारायणजी, अब म जान्छु। हुन्छ घरबेटी लक्ष्मी नारायणजी, अब म जान्छु, कोठा कोठामा गएर कोरोनाको बारेमा कविता गाउँछु। त्यो गीता माता, ओहो यिनलाई त यो लाइटरमा भएको जस्तो ग्यास हुन्छ क्या, सिलिन्डर हुन्छ। सम्झ्यो सम्झ्यो सम्झ्यो। ओहो नेताज्यू तपाईँ जिउँदै केटा, म बाँचेर तिमीलाई केही समस्या छ? होइन, यति बुढो मान्छे कोरोनाले केही गर्यो कि भनेर सोधेको नि। म बुढो कि तिमी बुढो? यस्तो ह्यान्डसम मान्छेलाई बडो बुढो भन्ने? ल ल सरी नि त, अनि तपाईँको छानबिन भयो त? के को छानबिन? सम्पत्ति, सम्पत्ति छानबिन भयो भने त करोडौँ पतिबाट रोडपति बन्नुहुन्छ, अनि बहुलाउँदै हिँड्ने होला होइन? करोडौँ पति भए पो सबैले पत्याउँछन्, रोडपति भएपछि त कुकुरले त बरु खम्बामा सु गर्छ, रोडपतिलाई त बालै दिँदैन। हो बुढा खोत्न पुग्यो कि अझै बाँकी छ? पुग्यो पुग्यो साँच्ची नेताज्यू, एउटा काम गरिदिनु न,
के काम? एउटी केटी खोजिदिनु पर्यो छोराको लागि होइन, नातिको लागि होइन भन्छु। अनि कसको लागि त? मेरो लागि के मेरो लागि? कोरोनाले लान सके असत्य नेता। यता पनि सुन्दैन उता पनि के भयो भने किन मैले अघिदेखि याद गरिरहेको छु खुर्क हात धुन जाउँ त किन हात धुनु पर्यो खाना खा र टोयलेट मुन्टा थियो नि अनि हाते नदेखिकन यता आएको होइन निन्द्रा लाइसक्यो क्या बुढी किचिच नगर न कोरोना कोरोना जाऊ छिटो हात धुन अनि यहाँ सुन फेरि के भयो रुवा हो कि लाया छ कि छैन टाउको दुखा छ कि छैन अनि सास फेर्न गाह्रो भएको छ कि छैन केही भएको छ कि छैन तिमीलाई त्यस्तो किन सोधिरहेको के कोरोना के कोरोना मलाई केही भएको छैन के थ्याङ्क गड ल बाँचौ तिमी ल अब खुर्क हात हराउ त अनि सुत अनि मलाई नछोइकन सुत नै म ती सुत्छु तिमी उता फर्क्यौ म यता फर्केर सुत्छु नो नेभर इम्पोसिबल खुर्क हात धुन गएँ अनि आएँ सोफामा थेचारिङ अझै जै अझै तिम्रो आमा यो डोकी छ नि डोकी जत्री डोकीले लोनी छ नि मजाले सुतिरहेको मैले होइन के ज्वाइँ कोरोना भाइरसले गर्दा बुझौ कोरोना भाइरसबाट आफू पनि बचाउ अरूलाई पनि बचाउ च्याप समाज्ने हो जङ्की के गर्यो भने छोड्नु घरपट्टि होइन के जात्रो यहाँ हाल त पारपट्टि ब्रो हेरे त ब्रो कति हेर्ने अझै भित्र छिर हेर्ने क्या हो सत्तरी मैले मात्रै खान लगायो हो र सत्तरीमा त सत्तरी जान पनि त त्यति हजुर के हो लक्ष्मी नारायणजी त जाँड खाएर टोलभरि गाई जात्रा गरी हिँडेका छन् न त छोड्छ नेता हाकिम न त कर्मचारी सानो ठुलो भन्दैन यो सबै बराबरी घरबेटीको कथा हो यो भडावालको व्यथा कलाकारको कथा हो यो कविजीको व्यथा राजनीतिको कथा हो यो बेरोजगारको व्यथा सबको आफ्नै कथा सबको आफ्नै व्यथा सबको आफ्नै कथा सबको आफ्नै व्यथा जय शम्भु बोला जय होला होला